नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझायो। ठूला नेता अनुसन्धानको दायरामा नअटेको भन्दै अखिल क्रान्तिकारीको विरोध। एमाले अध्यक्ष ओलीले संसदमा आफ्नो पीडा र व्यथा मात्रै पोखेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। अरूलाई दोष नदिन ओलीलाई आग्रह। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरुरी रहेको राप्रपा अध्यक्ष लिङदेनको दावी। सत्ता पक्षको बहुमतका कारण पास भएको भए पनि यसले सुधार नहुने भनाए। वित्तीय अपराध नियन्त्रणका लागि अन्तर्राष्ट्रिय स्तरको कानून बनाउन लागि कानून मन्त्री गुरुङको भनाई। नेपाललाई कालो सूचीबाट बचाउन विधेयक पास हुनु आवश्यक रहेको धारणा। र नेपाली टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुने। विश्वकप छनौटमा लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमानको स्थान पक्का। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा 57 दिनमा प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिलको कार्यालयले बुझाएको छ। संगठित अपराध, राज्य विरुद्धको अपराध र ठगी गरी 3वटा मुद्दा चलाउने राय सहित प्रहरीले प्रतिवेदन बुझाएको हो। तर सरकारी वकिलको कार्यालयले उनीहरूलाई कुन कुन कसुरमा मुद्दा चलाउन अदालतलाई अभियोजन गर्छ, त्यस अनुसार नै उनीहरूलाई कतिवटा मुद्दा चल्छ भन्ने विषय टुङ्गिने कानुनी प्रावधान छ। अभिषेक सुनारको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान टुङ्गाएको छ। प्रहरीले आइतबार 57 दिनको अनुसन्धान टुङ्गाएर सोमबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सचिव एवं उच्च पदस्थ गरी पक्राउ परेका 16 जना अभियुक्त सहित 32 जना विरुद्ध मुद्दा चलाउने राय सहितको प्रतिवेदन तयार पारेर जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको हो। सोही प्रकरणमा अहिलेसम्म 23वटा उजुरीमा 112 जना ठगिएको उल्लेख गरिएको छ। उनीहरूबाट 27.5 करोड भन्दा बढी ठगिएको अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार संगठित अपराध, राज्य विरुद्धको अपराध र ठगी गरी 3वटा मुद्दा चलाउन वकिलको कार्यालयलाई सुझाइएको छ। यो चाहिँ हामीले 27.5 करोड भन्दा बढीको चाहिँ ठगी भएको भनेर हामीले आज अनुसन्धान प्रतिवेदन बुझाएको छौँ। र अनुसन्धान प्रतिवेदनमा चाहिँ अब ठगी त हुने नै भइहाल्यो। ठगी सँगसँगै हामीले संगठित अपराध हुँदै अब यही अनुसन्धान गरिरहँदाखेरि यसबाट चाहिँ अन्य के कानुनहरू पनि आकर्षित हुन्छन्, ती पनि लगाएर चाहिँ मुद्दा अभियोग लगाउन उचित हुन्छ भनेर हामीले हाम्रो राय पेश गरेका छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले अभियुक्त विरुद्ध आकर्षित हुने जति सबै मुद्दा चलाउने बताएको छ। प्रहरीको प्रतिवेदन हेरेर कुन कुन कसुरमा कति सजायको माग सहित अदालतमा अभियोग पत्र पेश गर्ने भन्ने निर्क्यौल सरकारी वकिलको कार्यालयले 2 दिनभित्र गर्नेछ। 60 दिनभित्र अदालतमा बुझाइसक्नुपर्ने प्रावधानका कारण कार्यालयले बिहिबारभित्र अदालतमा बुझाइसक्नुपर्ने हदम्याद छ। 2 दिनको छोटो समयमा गहन रूपमा मिसिल अध्ययन गरेर कुन कुन कसुरमा मुद्दा चलाउने त्यो निर्णय गर्ने सरकारी वकिलको कार्यालयले बताएको छ। ठगी, संगठित अपराध, राज्य विरुद्धको अपराध देखिया छ। अब थप के हो, थपघट हुने के हो, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी पछि मिसिल प्रमाणका आधार हेरेर यसै हो भन्न सक्ने अवस्था छ। अहिले यहाँभन्दा बढी हामी भन्न सक्दैनौँ। जति टाइम बाँकी छ मेहनतका साथ हामी लाग्छौँ, किनभने जसरी पनि हामीले मुद्दा त बुझाउनै छ, मुद्दा चल्ने नचल्ने निर्णय गर्नै छ। यदि प्रहरीले माग गरे अनुसारकै कसुरमा सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र बुझायो भने उनीहरूलाई भिन्न भिन्न तरिकाले अनुसन्धान गर्ने प्रावधान छ। संगठित अपराधको मुद्दामा बाहेक बाँकी 2वटा मुद्दामा थुनामा राखेर अनुसन्धान गर्नु आवश्यक नपर्ने कानुनी प्रावधान छ। ठगी सम्बन्धी अपराधमा थुनामा राखेर पूर्वपक्ष गर्नु नपर्ने तर पीडितलाई ठगेको रकम भर्न सक्ने गरी धरौटीमा छाड्न सकिने कानुनी प्रावधान छ। त्यस्तै राज्य विरुद्धको अपराधमा थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने आवश्यकता नरहेको कानुनविदको तर्क छ। राज्य विरुद्धको अपराध गर्दाखेरिको कैदको मात्रा 3 वर्षभन्दा बढी हुने भएको हुनाले त्यसमा शङ्कै गर्नु परेन कि यो थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने प्रकृतिको मुद्दा बन्छ भन्ने एउटा त्यसले भनिहाल्यो हैन। दोस्रो के भन्यो भन्दाखेरि ठगीको मुद्दाको सन्दर्भमा छ। ठगीको मुद्दाको सन्दर्भमा ठगी मात्रैमा हो भने थुनामा राखेर पूर्वपक्ष गरिरहनु पर्दैन। हेर्नुहोस् हैन, त्यो चाहिँ धरौटी मागेर धरौटी उसले ठगेको चिजको
पीडित पक्षलाई भराउन सकिने गरीको अवस्था सिर्जना गर्नका लागि कति योगदान त्यो उसको धरौटीबाट सुनिश्चित गरेर सकिन्छ त्यो समेतलाई विचार गरेर धरौटीमा छाड्न सकिने अवस्था हुन्थ्यो। तर जब सङ्गठित अपराध हो यो भनिसकेपछि सङ्गठित अपराधले चाहिँ के भन्यो भन्दाखेरि यो सङ्गठित अपराधको चाहिँ त्यो ऐन आकर्षित भएको मुद्दा चाहिँ हैन त्यस्तो मान्छेलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने किसिमको कुरा गरेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार राष्ट्रहित प्रतिकूल काम गर्नेलाई 5 वर्षसम्म कैद वा 50,000 जरिवाना हुने कानुनी व्यवस्था छ। शरणार्थी प्रकरणमा भएको ठगीमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। त्यस्तै संगठित अपराधमा भने अपराधको प्रकृति हेरी 3 देखि 20 वर्षसम्म कैद गर्न पाउने कानुनी प्रावधान छ। यसलाई सबैभन्दा ठूलो अपराध मानिन्छ। संगठित अपराध ऐन अनुसार संगठित अपराध गर्नेलाई कानुन बमोजिम भन्दा थप 50% सजाय हुने व्यवस्था छ। यद्यपि सरकारी वकिलको कार्यालयले अदालतमा कुन मुद्दा चलाउनका लागि अभियोजन गर्छ भन्ने कुराले पनि यसको टुङ्गो लगाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा भेला भई विद्यार्थी संगठनका नेताहरूले भ्रष्टाचारको विरोधमा प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले भुटानी शरणार्थी प्रकरणमा 32 जनालाई प्रहरीले दोषी करार गरेको भए पनि अहिलेसम्म 16 जना भन्दा अरूलाई पक्राउ गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले यस प्रकरणमा मुछिएका ठूला नेताहरू डाक्टर आरजु राणा देउवा र मन्जु खाँडलाई तत्काल प्रहरी पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले तत्कालीन सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार गम्भीर नदेखिएको आरोप लगाउनुभयो। कई सन्दर्भमा प्रहरी प्रशासनले 32 जनालाई दोषी करार गरेको छ, तर अहिलेसम्म 16 जना मात्रै गिरफ्तार भएका छन्। पूर्व गृहमन्त्रीदेखि पूर्व ऊर्जा मन्त्री हुँदै पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार हुँदै 16 जना मान्छे गिरफ्तार गरिएर आज हिरासतमा राखिएको स्थिति छ। तर हामीलाई यहाँ शङ्का लागिराखेको छ किनकि यो सरकार यो सङ्कटको समाधान गर्नतिर गम्भीर देखिँदैन। प्रदर्शनमा उत्रिएका विद्यार्थी संगठन कर्मीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई कारबाही गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, मानव तस्कर गर्ने अपराधीलाई तत्काल कारबाही गर, दलाल संसदीय व्यवस्था मुर्दाबाद लगायतका नारा र प्लेकार्ड बोकेर विरोध जनाएका थिए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीको नामै नलिई उहाँले आफ्नो पीडा र व्यथा पोखेर मात्रै केही नहुने बताउनुभयो। आइतबार ओलीले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने अडान सहितको धारणा राख्नु भएको थियो। सोमबार आज अध्यक्ष नेपालले ओलीको सो अभिव्यक्ति अरूलाई गोच फेज हुने गरी आएको भन्दै आलोचना गर्नुभयो। उहाँले सरकारमा रहन नसक्नुको कारणबारे पनि अरूलाई दोष नदिन ओलीलाई सचेत गराउनुभयो। अध्यक्ष नेपालले ओलीले आफ्नो सम्बोधनमा अरूलाई सत्तो सराप गरेको र आफ्नो कमजोरी भने स्वीकार नगरेको आरोप समेत लगाउनुभयो। ओलीमा व्यक्तिवाद रहेको र त्यो सबैभन्दा ठूलो समस्या रहेको पनि उहाँले दोहोऱ्याउनुभयो। अध्यक्ष नेपालले भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिनुभयो। होइन, यो सदनमा त एक से एक मन्त्री भइसकेका अनुभव प्राप्त गरेका व्यक्तिहरू पनि छन्, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि छन्, बौद्धिक व्यक्तित्वहरू पनि छन्, जनताको सेवामा समर्पित भएका सामाजिक अभियन्ताहरू पनि छन्, अनि यो सदनमा एक से एक योद्धाहरू पनि छन्। देशको हितको रक्षा गर्ने, जनताको सेवामा समर्पित हुने यी जम्मैको ज्ञान, बुद्धि, अनुभवहरूलाई यदि हामी सँगाल्न सक्ने हो भने यो देशलाई हामी के बनाउन सक्दैनौँ? अवश्य बनाउन सकिन्छ। यसका निम्ति हामीहरूको बिचमा
सहकार्यको आवश्यकता छ। अध्यक्ष नेपाली सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरुरी रहेको बताउनु भएको छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने भएकाले यसलाई पुनर्लेखन गर्न सरकारले अप्ठ्यारो मान्न नहुने उहाँको तर्क थियो। सोमबार प्रतिनिधि सभा बैठकमा सो नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रमले समस्याको पहिचान गर्न नसकेको र प्राथमिकता पनि निर्धारण गर्न नसकेको दावी गर्नुभयो। उहाँले सत्तापक्षको बहुमत भएकाले सो नीति तथा कार्यक्रम पास गर्न सकिने तर त्यसले सिङ्गो देश नै बिग्रने जिकिर गर्नुभयो। देश नै बिग्रने भएकाले सो नीति तथा कार्यक्रम थप छलफल गरेर ल्याउनुपर्ने अध्यक्ष लिङदेनले बताउनुभयो। हामीले ल्यायौं, हामीसँग बहुमत छ, पास गर्छौं, ताली ठडाएर पास गर्छौं। त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन। यो देश बिग्रिँदाखेरि तपाईको मात्रै बिग्रिँदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन। देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो। त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। अध्यक्ष लिङदेनले जनयुद्ध नीति तथा कार्यक्रममा लेखियो भनेर सरकारलाई सचेत गराउनुभयो। देशको जीवनमा फरक पार्ने, जनताको जीवनमा फरक पार्ने के त्यस्तो कार्यक्रम आयो भनी उहाँले सरकारलाई प्रश्न पनि गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी ओलीले सो नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गर्नुभएको थियो। सोमबार प्रतिनिधि सभा बैठकमा उहाँले सरकारको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको बताउनु भएको हो। आफूहरूले पनि विगतमा सरकारहरूले ल्याएका नीति तथा कार्यक्रम र बजेट पढेको उल्लेख गर्दै पुनर्लेखन हालसम्म पनि नभएको र नहुने सहमहामन्त्री परियारको भनाइरहेको छ। उहाँले सरकारले नेपाली जनताको सुख र समृद्धिका लागि नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले वर्तमान सरकारले पनि त्यसैलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। बनेको सरकारका नीति तथा कार्यक्रम पनि हामीले पढेका छौं, हामीले सुनेका छौं। पूर्व अर्थमन्त्रीज्यूहरूले पेश गरेका बजेटहरू पनि हामीले देखेका छौं। तर आजसम्म हामीले अहिलेसम्म इतिहासमा पुनर्लेखन गरेको कुनै पनि इतिहास छैन। म स्मरण गराउन चाहन्छु, हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। सहमहामन्त्री परियारले बजेट परम्परावादी भयो भनेर भन्नुको पनि कुनै तुक नरहेको बताउनुभयो। संघीय संसदको चालू अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन चुगोमा पुर्याउनु पर्नेमा संसदहरूले जोड दिएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल
ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो जोड दिएका हुन्। अधिकांश सांसदहरूले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालु अधिवेशनमा टुगो लगाउन आवश्यक रहेको बताएका छन्। उनीहरूले ऐन बनाउने मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा हेर्दा राष्ट्रको विषय भएकाले पनि तत्काल टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले अतिरिक्त समय दिएर भए पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई चाँडो टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले संसदको चालु अधिवेशन लामो अधिवेशन भएको भन्दै यो अधिवेशनमा नै टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। हाम्रो लिमिटेसन पनि छ। त्यो के हो त भन्दा सरकारले हामी समक्ष पेश गरेको विधेयक छ, त्यो विधेयकभन्दा बाहिर हामी जान सक्दैनौँ। जतिसुकै हामी गरौँ भन्ने लागोस्, यहाँ मान्य सदस्यहरूले भने जस्तो यो पनि थप्न पाए हुन्थ्यो, यो पनि हाल्न पाए हुन्थ्यो। भावनाको कुराले म उहाँसँग सहमत छु, तर जहाँसम्म नियम कानुन संविधान र अभ्यासको कुरा छ, सरकारले पेश गरेको जुन प्रस्ताव छ त्यो विधेयक हो, त्यो विधेयकभन्दा बाहिर हामी जान सक्दैनौँ। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय विषय समेत भएकाले तत्काल टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून बनाउन नसक्दा मुलुकमा जटिलता थपिन सक्ने बताउनुभयो। यो स्टेटकै कुरा हो, नेसनकै कुरा हो एक खालको, किनभने हामी सबै एकै ठाउँमा छौँ नि त। अन्तर्राष्ट्रिय विषयसँग सम्बन्धित कुरा भइसकेपछि त, र त्यो पनि चाहिँ त आर्थिक मामिलाको कुरा भयो भने यसको फेरि रिपरकसनहरू चाहिँ त अलिकता डरलाग्दा त नभनौँ, अलिक जटिलतापूर्ण रिपरकसनहरू हुन्छन्। त्यो चाहिँ त हामीले पास गर्न सकेनौँ भने त्यतातिर ध्यान दिएर यसलाई। समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउन उपसमिति बनाएर वा सरकारवालाहरू र विज्ञसँग बसेर छलफल गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जसपाका सांसद यादवद्वारा सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कन्फ्युजनको सङ्गालोको संज्ञा छारो टार्ने पाराले आएको टिप्पणी। फेसबुकलाई $648 मिलियन जरिवाना तिराउने आयरल्यान्डको डेटा प्रोटेक्सन कमिसनको निर्णय। प्रयोगकर्ताको सूचना अमेरिका ट्रान्सफर गरेको अभियोग। र नेपाली टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुने। विश्वकप छनौटमा लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमानको स्थान पक्का। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमलाई कन्फ्युजनहरूको सङ्गालोको संज्ञा दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सो नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले समस्याहरूको पहिचान गरी समाधानका उपायहरूसहितको नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा टालटुल पाराले आएको बताउनुभयो। उहाँले विश्व अर्थव्यवस्थामा आएको बदलावलाई आत्मसात गरेर सरकार अघि नबढ्ने हो भने त्यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने बताउनुभयो। सांसद यादवले ठूला दलहरू अब पनि नसचिए समाप्त भएर जाने चेतावनी समेत दिनुभयो। सबै प्रमुख दलहरूले जुन दलले यो देशको नेतृत्व गर्नुभयो उहाँहरूले लिनुपर्थ्यो। हैन 2048 देखि मानक बनाउने हो भने नेपाली कांग्रेस र नेकपा सबभन्दा बढी त लिनै पर्छ र माओवादी पनि त्यसबाट अछुत रहन सक्दैन। तपाईहरु जिम्मेवारी लिन तयार हुनुहुन्छ? आफू चाहिँ पटक पटक प्रधानमन्त्री हुने र आज देशको आर्थिक स्थिति मन्दीमा गयो, नेपाल पछौटेपनको शिकार भयो, यो गर्न दिएन त्यो गर्न दिएन भन्ने रोइलो गर्नुको के अर्थ रहन्छ?
त्यसैले हस जगाई नगर्नुस्। हुन त अहिले एउटा भाष्य निर्माण हुँदैछ र नेपाली समाजको सबभन्दा दुर्भाग्य हो यो नीति तथा कार्यक्रम हेर्दा मलाई लाग्छ यो अन्तर्विरोधहरूको कन्फ्युजनहरूको सङ्गालो हो। सांसद यादवले मुलुक कमजोर हुँदै जानुमा कांग्रेस, एमाले र माओवादी केन्द्र जिम्मेवार रहेको आरोप लगाउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानूनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयकको विषयमा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण निवारण विधेयक छिट्टै संसदबाट पास गरेर मनी लाउन्ड्रिङको कालो सूचीमा पार्नबाट जोगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित गर्न पनि 2080 जेठभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गुरुङले आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षणतर्फ कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न विधेयक पास गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कालो सूचीमा पर्नबाट जोगाउन भए पनि सरकारले प्रस्तुत गरेको विधेयकलाई समितिको प्राथमिकतामा राखी पारित गरेर आग्रह गर्नुभयो। कायम गरी सजाय गर्ने, घर जग्गा सम्बन्धी व्यवसाय कारोबार गर्ने व्यक्तिले इजाजत पत्र लिएर मात्र त्यस्तो कारोबार गर्न सक्ने क्यासिनोको विषयमा ऐनबाटै नियमन गर्ने, सहकारीको नियमनको व्यवस्थालाई प्रभावकारी बनाउने, कसुरको अनुसन्धान तथा अभियोजनलाई प्रभावकारी बनाउने, सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा विदेशी अदालतबाट भएको फैसला कार्यान्वयन तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदानलाई प्रभावकारी बनाउने, विमा क्षेत्रको शङ्कास्पद कारोबारको विषयमा वित्तीय जानकारी इकाइलाई जानकारी दिने समेतका विषयहरू समावेश गरिएको छ। उहाँले सम्पत्ति शुद्धिकरण निवारण संशोधन ऐनमा घर जग्गा सम्बन्धी व्यवसायमा कारोबार गर्ने व्यक्तिले लाइसेन्स लिएर मात्रै त्यस्तो कारोबार गर्न सकिने व्यवस्था गरिएको बताउनुभयो। आइतबार एक कार्यक्रममा बीच नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई बौलाहाको संज्ञा दिए। धरानका मेयर पनि के कम, तत्काल रिमालको भनाइलाई कटाक्ष गर्दै उनलाई गुइठे भन्दै आफ्नो प्रतिक्रिया जनाए। धरानका मेयर साम्पाङ र एमाले उपमहासचिव रिमाल दुवै गरिमामय पदमा रहेका व्यक्ति हुन्, तर सार्वजनिक पदमा रहेका नेताले नै निष्ठा र इमानको राजनीति गुमाएपछि जनताले चुनेर पठाएको यी जनप्रतिनिधिबाट समाजले के अपेक्षा राख्ने? यशोदा भण्डारीको रिपोर्ट। अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ, काम त अब राम्रै गरे होला। अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कोही छ थाहा छैन। एउटा फ्याउरो स्टेज चढी कराएछ होइ। नेकपा एमाले प्रतिनिधि सभामा अहिले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ। यिनी दलका उपमहासचिव हुन् विष्णु रिमाल, जो एमाले अध्यक्ष केपी शर्मा ओलीका भरपर्दा पात्र पनि हुन्। रिमाल पार्टीका बौद्धिक नेताका रूपमा पनि चिन्ने गरिन्छ, तर आइतबार यिनी रिमालले आफ्नो बोलीमा लगाम लगाउन नसक्दा आलोचित हुन पुगेका छन्। अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्ने क्रममा रिमालले अध्यक्ष ओलीको फेसबुकको प्रत्येक पोस्टमा 50,000 लाइक पुर्याए आगामी चुनावमा एमाले बहुमत ल्याउने बताए। उनले लाइकको कुरा यतिमा मात्र सीमित गरेनन्। काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र नयाँ उदाएको स्वतन्त्र पार्टीलाई लक्षित गर्दै उनीहरूले पोस्ट गर्न साथ 50,000 लाइक आउने बताए। बोल्दै जाने क्रममा रिमालको जिब्रो चिप्लियो र धरानका मेयर साम्पाङलाई बौलाहा भन्न भ्याए। हामीले के बुझौँ भने कमरेड केपी ओलीको फेसबुक पेजमा हरेक दिन 50,000 भन्दा बढी लाइक आयो भने, नियमित भयो भने बुझ्नुहोस् पार्टीले बहुमत ल्यायो। काठमाडौँको मेयरले गर्छ, उसले एक त खासखुस लेख्न साथै नचाहिँदो कुरा लेख्न 80-90 हजारले लाइक गरेर देखिन्छ। अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है, काम त अब राम्रै गरे होला। अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कोही छ थाहा छैन।
उसले गर्दा 40-50 हजारलाई लाइक गरेर देख्छु 1 घन्टामा मैले। त्यसपछि अब एउटा स्वतन्त्र पार्टीको सभापति लिएर आएर देख्छु मैले, उसको चाहिँ 1 घन्टामा 30-40 हजारलाई लाइक गरेर देख्छु। त्यसो त रिमालले साम्पाङलाई बौलाहा भनेपछि सामाजिक सञ्जालमा उनलाई गाली गर्नेहरूको ओहिरो लाग्यो। रिमालले आफूले बोलेको शब्दलाई ढाकछोप गर्न सामाजिक सञ्जालमा काम गर्ने क्रममा आफू पनि बौलाहा, अध्यक्ष केपी ओली पनि बौलाहा हो भन्ने स्ट्याटस राख्दै आफू गाली गलौजबाट बस्ने प्रयास समेत गरेका छन्। उता धरान उपमहानगरपालिकाका मेयर पनि के कम, उनले रिमालको नाम नै तोकेर गुइठे भनेर सामाजिक सञ्जालबाट प्रत्युत्तर फर्काइदिए। त्यसो त प्रतिक्रिया दिन माहिर साम्पाङ आफ्नो आलोचनाको तीव्र प्रतिकार गर्दै आएका छन्। मेयर साम्पाङको एमाले उपमहासचिव विष्णु रिमाल प्रतिको रिस त्यतिमा मात्रै सीमित राखेनन्। उनले रिमाल लक्षित गीत नै गाए। गीतमा एउटा फ्याउरो स्टेज चढी 50 हजार लाइक्स भनी कराएछ भन्दै कटाक्ष गरे। जंगलमा फ्याउरो हराएछ होई, एउटा फ्याउरो स्टेज चढी कराएछ होई, एउटा फ्याउरो स्टेज चढी कराएछ होई, 50 हजार लाइक्स भन्दै 5-10 लाख गाली मात्रै खाएछ होई। त्यसो त दुवै नेता आफ्नो क्षेत्रमा सार्वजनिक पदमा पुगेका व्यक्ति हुन्। दुवैले आफू के हुँ, मैले के बोल्दैछु, मैले बोलेको कुराले समाजमा असर पार्छ कि पार्दैन भनेर विचार गर्नुपर्ने हो। तर बोलीको हेक्का न पुराना पार्टीले राख्दै आएका थिए, न नयाँ भन्ने स्वतन्त्र उम्मेद्वारले राखे। उनीहरूको आचरण, बोली, विचार समाजमा गणना योग्य हुन्छ। तर यिनीले निष्ठा र इमान गुमाए भने समाजले के सिक्छ? नयाँ पुराना सबै नेताहरूले बोलीमा लगाम लगाउन आवश्यक रहेको विश्लेषकहरूको सुझाव छ। नेताहरू भनेको समग्र समाज र देशलाई नेतृत्व गर्ने भएको हुनाले नेता भनिएको। उनीहरूको आचरण, बोली, व्यवहार वास्तवमा चाहिँ समाजमा गणना योग्य हुन्छ र सबैले चाहिँ उनीहरूको अनुयायीको रूपमा चाहिँ रहिआएको छ। भइदियो के भने अधिकांश माथिल्लो तहका नेताहरू, पुराना नेताहरू परम्परागत संस्कृतिको त्यो गाली पद्धतिबाटै हुर्केका थिए। उनीहरूको चाहिँ त्यो किसिमको मानसिकता थियो। सम्भवतः विष्णु रिमालजीले पनि त्यही संस्कृतिलाई उहाँले फलो गर्नुभएको। भलै बोलिसकेपछि उहाँले के ठान्नुभयो थाहा छैन। उहाँले एक पेज जति चाहिँ बौलाहा नामक चाहिँ स्ट्याटस फेरि पोस्ट गर्नुभएको छ। उहाँले चाहिँ केपी ओलीले गरेका कामलाई नि बौलाहा प्रति त्यसबाट या वा भनेर आफूलाई जस्टिफाई गर्ने प्रयत्न गर्नुभएको छ। हर्क साम्पाङ बालेनहरूले पनि आफ्नो भाषामा शिष्टता कायम गर्न सक्नुपर्छ, बोलीमा लगाम लगाउन सक्नुपर्छ, ताकि हिजोका ती नेताहरूभन्दा हामी फरक छौँ, फरक ढङ्गले चाहिँ समाजलाई नेतृत्व गरिरहेका छौँ भन्ने आभास दिन सक्नुपर्छ। यी दुईको जुहारीले पछिल्लो समय समाज अराजकतातर्फ गइरहेको र तत्काल क्रिया प्रतिक्रिया दिने प्रवृत्तिको एक नमुना हो। विचार, मनन तथा गहन अध्ययन गरेर प्रतिक्रिया दिनुको सट्टा आवेशको भरमा सवाल जवाफ गरिरहँदा सार्वजनिक पदको आँच पक्कै पनि गिर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले नक्खु भैँसेपाटी सडक खण्डको काम 1.5 महिनाभित्रमा सम्पन्न हुने बताउनु भएको छ। सोमबार मन्त्रालयको टोलीले सडक खण्डको अवलोकन तथा निरीक्षण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री हुँदा यस सडक खण्डको विशेष चर्चा भइरहेको र आफूले चर्चा कम गर्न काम गरेर देखाउन निर्देशन दिए भएको छ। उहाँले अहिले काम निकै उपलब्धिमूलक रहेको भन्दै अब नक्खु भैँसेपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बेहोर्नु नपर्ने उल्लेख गर्नुभयो। उहाँले अबको 1 हप्ताभित्र सडक खण्डको कालोपत्रे हुने पनि बताउनु भयो। उहाँले यसअघि सम्बन्धित निकायहरूसँगको समन्वय कम हुँदा विभिन्न व्यवधान आइरहेकोले आफूले समन्वय र सहजीकरणमा कमी हुन नदिने प्रतिबद्धता जनाउनु भयो। उहाँले आफूले निरीक्षणका क्रममा चाँडो काम सम्पन्न गर्न निर्देशन दिएको बताउनु भयो। साइट भिजिट गर्ने, निरीक्षण गर्ने कुरामा चाहिँ हतार देखायौँ। हामीले मन्त्रालयबाटै यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति हाम्रो मातहतका चाहिँ कार्यालयलाई पनि हामी निर्देशन गऱ्यौँ। त्यसै अनुसार चाहिँ कार्यालय र कन्ट्र्याक्टरको बिचमा छलफल पनि भएर उहाँहरूले सक्रियताका साथ यो काम अगाडि बढाउनु भएको छ र आज हामी आइपुग्दाखेरि त्यति बेलाको भन्दा एउटा राम्रो प्रगति देखिएको छ। काम अगाडि बढिरहेको छ। केही दिनमा चाहिँ यो काम चाहिँ एक किसिम मूल कामहरू, मुख्य कामहरू उहाँले सम्पन्न गर्नुहुन्छ र जेठ महिनाभित्र चाहिँ उहाँहरूले जुन खालको काम अगाडि बढाउनु भएको छ त्यो कम्प्लिट हुने हामीले अवस्था देख्यौँ।
मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर मन्त्रालयसँग समन्वय गरी एकै पटकमा काम सक्ने गरेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बजेट प्रस्तुत भइसकेपछि मन्त्रालयसँग सम्बन्धित विषयमा फिल्डमा नै गएर समस्या समाधान गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा अनुगमन र निरीक्षणको क्रमलाई तीव्रता दिने बताउनुभयो। उहाँले सरकारले महत्त्वपूर्ण सडकका खाल्डा खुल्डी पुर्ने कामलाई प्राथमिकतामा राख्ने बताउनुभयो। मन्त्री ज्वाला काठमाडौँ उपत्यकामा खाल्डा खुल्डी पुर्ने काम तीव्र गतिमा अघि बढेको, आगामी वर्षको बजेटमा खाल्डा खुल्डी पुर्नका लागि रोड एम्बुलेन्सको परिकल्पना गरेको बताउनुभयो। नेपालका सम्पदाहरूको पौराणिक महत्त्व घट्दै गएको छ। सम्पदाहरूको महत्त्वबारे जानकार नहुनु, संरक्षण सम्वर्धनका लागि सरकारी नीतिहरूको कार्यान्वयन नहुनुले सम्पदाको पौराणिक महत्त्व लोप हुने अवस्थामा रहेको इतिहासविद बताउँछन्। सांस्कृतिक र प्राकृतिक गरी नेपालका 10 सम्पदाहरू विश्व सम्पदाको सूचीमा सूचीकृत छन्। यसबाहेक हजारौं सम्पदाहरू छन्। तर यस्ता सम्पदाहरूप्रति सर्वसाधारणको आकर्षण कम हुँदै जाँदा सम्पदाहरू सङ्कटमा पर्ने चिन्ता बढेको छ। मेनुकालम सालको रिपोर्ट। नेपालका सम्पदाहरूप्रतिको पौराणिक महत्त्व घट्दै गएको छ। सम्पदाहरूको महत्त्व बुझ्न नसक्नु, सरकारी तवरबाट सम्पदा संरक्षणमा आवश्यक पहल नहुनुले सम्पदाको पौराणिक महत्त्व लोप हुने अवस्थामा रहेको इतिहासविद बताउँछन्। सांस्कृतिक र प्राकृतिक गरी नेपालका 10 सम्पदाहरू विश्व सम्पदाको सूचीमा सूचीकृत भइसकेका छन्। यसबाहेक पनि हजारौं पौराणिक सम्पदाहरू छन्। तर हजारौं वर्ष पुराना संरचनालाई संरक्षण गर्न नसक्दा यस्ता सम्पदाहरू सङ्कटमा पर्ने चिन्ता बढेको छ। एक त सम्पदाको महत्त्व बारेमा अनभिज्ञ हुनु, सर्वसाधारणको त कुरै छाड्दिउँ, सम्बद्ध निकायलाई पनि त्यसको महत्त्व बारेमा बोध नहुनु, जथाभावी रूपमा, अनधिकृत रूपमा, अनियन्त्रित रूपमा बस्ती बसाई विस्तार हुँदै जानु र सम्पदा भएका स्थानहरूलाई पनि अतिक्रमण गरेर जबरजस्ती ती स्थानहरूमा हाम्रो सम्पदा, हाम्रो पहिचान नै मेटिने नयाँ भवनहरू, नयाँ संरचनाहरू निर्माण गर्नु आदि यसका कारणहरू हुन्। 72 सालको भूकम्पले अधिकांश सम्पदाहरूमा क्षति पुर्याएको थियो। क्षति पुर्याएका कतिपय सम्पदाहरूको अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। अन्य सम्पदाहरू संरक्षणको अभावमा लोप हुने अवस्थामा छन्। इतिहासविदहरूका अनुसार प्रविधिको विकास भइरहँदा पनि यस्ता सम्पदाहरूप्रति सर्वसाधारणको आकर्षण कम हुँदै गएको हो। तर पुरातात्विक सम्पदाको संरक्षण प्रवर्धन गर्ने सरकारी निकाय पुरातत्व विभाग भने वास्तविकता त्यस्तो नभएको बताउँछ। सम्पदाहरूप्रति पौराणिक महत्त्व घट्नुको सट्टा बढ्दै गएको विभागको भनाइ छ। यसका साथै पछिल्लो समय नेपाली सम्पदा अवलोकनका लागि बाह्य पर्यटकको समेत संख्या बढ्दै गएको विभागले जनाएको छ। विभागका अनुसार सम्पदाहरूको संरक्षण, पुनर्निर्माण तथा प्रचार प्रसारका लागि विभिन्न अभ्यास भइरहेको छ। महत्त्व घट्दै गएको, आकर्षण घट्दै गएको जस्तो लाग्दैन। विश्व सम्पदा स्थलप्रति महत्त्व बढेको छ, आकर्षक पनि बढेको छ। किनभने भूकम्पपछि पनि हामीहरूले लगभग विश्व सम्पदा स्थलहरूमा भएका सम्पदाहरू सम्पन्न गरिसकेका छौँ, केही मात्रै बाँकी छन्। तसर्थ आकर्षण चाहिँ अब चाहिँ घट्दो छैन, बढ्दो छ चाहिँ अब चाहिँ। त्यसमा हामीहरूले त्यसलाई व्यवस्थित तरिकाले संरक्षण गरिरहेका छौँ, व्यवस्थापन गरिरहेका छौँ। त्यहाँ भएका सम्पदाहरूलाई पनि त्यसको चाहिँ मौलिक स्वरूप परिवर्तन नगर्ने गरी नै संरक्षण गरिराखेका छौँ। नेपाल प्राकृतिक तथा सांस्कृतिक सम्पदाको धनी देश मानिन्छ। यी सम्पदाहरूको सही सदुपयोग गरे मुलुकले विकास निर्माणमा पनि गति लिने सम्भावना छ। तर आम नागरिकलाई सम्पदाको पौराणिक महत्त्व बुझाउन नसक्दा र यसको संरक्षणमा आवश्यक पहल नगर्दा सम्पदा नै सङ्कटमा पर्ने इतिहासविदहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।
मुलुकमा रहेका पुरातात्विक सम्पदाको संरक्षण गर्नु सामाजिक दायित्व हो, तर सम्पदा संरक्षणमा कसैको चासो गएको पाइँदैन। मुलुकको समृद्धिसँग जोडिएको सम्पदाको संरक्षण न त सरकारबाट भएको छ न त आम नागरिकबाट। हजारौं वर्ष पुराना संरचनालाई संरक्षण गर्न नसक्दा यस्ता सम्पदाहरूको नामो निशान मेटिने डर रहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पुरातात्विक सम्पदा संरक्षण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सम्पदा जोगाउनको लागि चाहिँ सरकारले मात्रै होइन, जनताले पनि, पब्लिकले पनि त्यसलाई चाहिँ केही महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि सरकारले मात्रै चाहेर पनि हुँदैन होइन, जनताले पनि चाहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसको संरक्षण गर्नेहरूले चाहिँ अब पुरानो परम्पराहरूले त अब सबै बितिसक्न लागिसक्यो। अब अहिले नयाँ चाहिँ युजहरूले चाहिँ अब सरकारले सबै गर्नुपर्ने कुराहरू छ। अब यो चाहिँ जतिसके चाहिँ राम्रो मठ मन्दिरहरू, पशुपतिनाथहरू होइन, यो चाहिँ हाम्रो यो नेपालको चाहिँ सबै भगवानको चाहिँ स्थापना गरेको पहिलादेखि नै यो चाहिँ सबैले नै कल्याण गरेर अब नेताहरूले पनि सबैले हामी जनताहरूले पनि त्यसलाई चाहिँ सबै ध्यान दिएर चाहिँ राम्रो गरिदिएमा चाहिँ धेरै धेरै अझ राम्रो हुन्थ्यो। त्यो त अब सरकारको हातमा हुन्छ। अब जनताले चाहेको कुराहरू सरकारले गर्न सकिँदैन। अब सरकारले चासो लिनुपर्ने हुन्छ। सरकारले चासो लियो भने त हरेक धार्मिक स्थलहरू, मठ मन्दिर, मस्जिद, चर्च हरेक कुरा संरक्षण गर्ने चाहिँ अब सरकारको यो कर्तव्य हो। जनताले चाहेको चाहिँ त्यस्तो कुराहरू छ अहिले। किनभने पर्यटक क्षेत्रमा अब जस्तै अब हाम्रो यो छ नि, अब ठुल्ठुलो ठाउँमा लुम्बिनीहरूमा होइन, काठमाडौँमा पशुपति क्षेत्र, अब कहाँ छ नि त्यस्तो क्षेत्रहरू, त्यसमा अब सरकारले अब हेर्नै पर्ने हुन्छ। मेरो भनेर होइन, हाम्रो भनेर सम्पदा सूचीमा राख्नुपर्छ। मेरो भन्यो भने एउटा व्यक्तिको हुन्छ होइन, त्यसो भएपछि त्यसलाई संरक्षण गरेर अझै राम्रो बलियो बनाएर लिएर जानुपर्छ भन्ने मान्यता हो हाम्रो। कुनै पनि संरचना होस्, चाहे बाटो होस्, चाहे पाटी पौवा होस्, चाहे जङ्गल होस् होइन, यदि जङ्गलै छ भने पनि परिस्थिति अनुकूल जनतालाई राख्नुपर्ने छ भने सहमति सहकार्य गरेर राज्यसँग सहमति गरेर काटेर त्यो पनि बचाउनु पर्न सकिन्छ। त्यो राज्यलाई सम्पदा मात्रै राखेर पनि सम्भव हुँदैन फेरि पनि, किनभने जनता चाहिँ भोग्यो भने त्यो सम्पदा मात्रै राखेर त सम्भव पनि छैन। मान्छेले बाँच्न पनि त पाउनु पर्यो नि त। त्यसो भएको कारणले सम्पदालाई पनि जोगाउँदै राज्यले जनतालाई भोको राख्न हुन्न। पूर्व राजा ज्ञानेन्द्र शाहले नक्कली भुटानी शरणार्थी प्रकरणले सोझा साझा जनतालाई मूर्ख भन्दै तिनलाई झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने प्रपञ्च भएको बताएका छन्। सोमबार धनगढीमा भएको उनको नागरिक अभिनन्दनमा सम्बोधन गर्दै पूर्व राजा शाहले उच्च तहका नेताहरूको यस्तो हरकतले देशको इज्जत र गौरव लोप भएको बताएका हुन्। शाहले अब जनतालाई ढाट्न नहुने बताएका थिए। राजनीतिक दलहरूलाई इङ्गित गर्दै शाहले देशलाई आर्थिक घाटातर्फ लगेर आफ्नो स्वार्थ सिद्ध गर्न नहुने बताएका थिए। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सोमबार धनगढीमा अभिनन्दन गरिएको छ। नागरिक अभिनन्दन मूल आयोजक समितिको आयोजनामा पूर्व राजा शाहलाई नागरिक अभिनन्दन गरिएको हो। अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै शाहले नक्कली भुटानी शरणार्थी प्रकरणले सोझा साझा जनतालाई मूर्ख भन्दै तिनलाई झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने प्रपञ्च भएको बताएका छन्। नेपाली जनतालाई आफ्नो भूभाग र आफ्नो राष्ट्र अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर अर्काको देशमा श्रम पसिना बगाउन पठाएर आज जे हरकत भएको छ त्यसले नेपालीको इज्जत र गौरव सबै लोप भएको उनले बताए। पूर्व राजा शाहले देशभित्रै बसौँ, देशमै पसिना बगाउँ र आफ्नो पौरखले आफ्नै देश सपारौँ भन्ने भावना बिस्तारै हराउँदै गएको बताएका छन्। आफ्नो भूभाग र आफ्नो राष्ट्रिय अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर अर्काको देशमा पसिना बगाउन पठाएर आज जे हरकत गरिरहेका छन् त्यसबाट हाम्रो इज्जत गौरव सबै लोप भएर गएको छ।
नेपालका राजनैतिक दलप्रति आक्रोश पोख्दै पूर्व राजा ज्ञानेन्द्र शाहले के अग्रगामी भनेको परालम्बी नेपाल हो भनेर प्रश्न गरेका छन्। पछिल्लो समय वीर परिश्रम र स्वाभिमानी नेपालीहरूको वीरता र स्वाभिमान श्रम सिप सबै थोक खोसिएको उनले बताए। उनले नेपालको अहिलेको अवस्था देख्दा हामी सबैको आँखा रसाउँदै गएको बताएका छन्। राष्ट्रिय दृष्टिकोण हामीले लियौँ, कस्तो प्रणाली पद्धति र परिपाटी हामीले अँगाल्यौँ, सोच्यौँ, गहिरिएर सोच्यौँ, अझै दिलैदेखि सोच्यौँ, नेपाली भएर सोच्यौँ। शाहले विगतका उद्योग कल कारखाना कहाँ गए भनेर वर्तमान राजनीतिक दलहरूलाई प्रश्न गरे। विगतको इतिहासलाई निरन्तरता दिँदै युग सुहाउँदो विकास गर्नुपर्नेमा त्यो हुन नसकेको शाह बताउँछन्। विगतको पाठ सिक्दै जनताको चाहना अनुसार विकास गर्नुपर्नेमा त्यो हुन नसकेको उनले बताए। शाहले कस्तो देश निर्माण गर्ने जनताकै जिम्मा दिन आग्रह गरेका छन्। हाम्रै आँखा अगाडि देखेको र स्वयं अनुभूत गरेको कुरा 4 दशक अघिसम्म हाम्रो देश कृषि, वन आदि कतिपय विषयमा आत्मनिर्भर थियो। आफ्नो आवश्यकतालाई परिपूर्ण गरेर हामी धान, चामल निर्यात गर्दथ्यौँ। शाह पछिल्लो समय भारतको उत्तर प्रदेशको भ्रमण सकेर नेपाल फर्किएका हुन्। लखनऊ जानु अघि उनको नेपालगञ्जमा नागरिक अभिनन्दन गरिएको थियो। धनगढीमा गरिएको नागरिक अभिनन्दन कार्यक्रममा कैलाली, कञ्चनपुर र पहाडी जिल्लाबाट समेत सयौं नागरिकको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा अब पालो विश्रामको। विश्रामपछि फेसबुकलाई $648 मिलियन जरिवाना तिराउने आयरल्यान्डको डेटा प्रोटेक्सन कमिसनको निर्णय। प्रयोगकर्ताको सूचना अमेरिका ट्रान्सफर गरेको अभियोग। र नेपाली टोलीको बद्ध प्रशिक्षण मङ्गलबारबाट सुरु हुने। विश्वकप छनौटमा लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमानको स्थान पक्का। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आइतबार 5 अङ्कले वृद्धि भएको नेप्से सोमबार पनि सामान्य अङ्कले बढेर कारोबार बन्द भएको छ। सोमबार नेप्से परिसूचक 8.10 अङ्कले बढेर 1891.31 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.54 अङ्कले, फ्लोट इन्डेक्स 0.53 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 272 कम्पनीको 34,95,752 किता सेयर 1,27,87,04,726 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम भने घटेको छ। आइतबार 1,60,04,92,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये सोमबार 11 उपसमूहको परिसूचक बढेको छ। त्यस्तै 2 उपसमूहको परिसूचक भने घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूह परिसूचक 2.44% र होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.52% बढेको छ। तर यता व्यापार 0.99% र ब्याङ्किङ उपसमूहको परिसूचक 0.02% घटेको छ। नेप्से परिसूचक बढेसँगै सोमबार एक कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा आत्मनिर्भर लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै युनिलिभर नेपालको सेयर मूल्य 7.01% र गुडविल फाइनान्सको सेयर मूल्य 6% भन्दा बढी बढेको छ। तर यता ग्रिन लाइफ
हाइड्रो पावरको सेयर मूल्य 7.37% घटेको छ। सोमबार शिवम सिमेन्ट्स कम्पनीको 7 करोड 34 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी विश्वकप छनौटको तयारीमा रहेको नेपाली टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकका अनुसार बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुनेछ। मङ्गलबारबाट टिमको तयारी औपचारिक रूपमा सुरु हुनेछ। विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। प्रतियोगिताको समूह विभाजन र खेल तालिका प्रकाशनमा आएको छैन। विश्वकप सुपर लिगमा पुछारको 5 मा रहेका श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, आयरल्यान्ड र नेदरल्यान्ड्सले विश्वकप छनौटमा स्थान पक्का गरेका छन्। 13 राष्ट्र सहभागी सुपर लिगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बङ्गलादेश, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान सिधा विश्वकपका लागि छनौट भइसकेका छन्। विश्वकप छनौटमा लिग 2 बाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका छन्। गत महिना सम्पन्न 6 देश सम्मिलित विश्वकप प्ले अफ क्वालिफायरबाट अमेरिका र युए शीर्ष 2 मा रहँदै विश्वकप छनौटमा पुगेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझायो। ठूला नेता अनुसन्धानको दायरामा नअटेको भन्दै अखिल क्रान्तिकारीको विरोध। एमाले अध्यक्ष ओलीले संसदमा आफ्नो पीडा र व्यथा मात्रै पोखेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी, अरूलाई दोष नदिन ओलीलाई आग्रह। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरुरी रहेको राप्रपा अध्यक्ष लिङदेनको दावी। सत्तापक्षको बहुमतका कारण पास भएको भए पनि यसले सुधार नहुने भनाई। वित्तीय अपराध नियन्त्रणका लागि अन्तर्राष्ट्रिय स्तरको कानून बनाउन लागि कानून मन्त्री गुरुङको भनाई। नेपाललाई कालो सूचीबाट बचाउन विधेयक पास हुनुपर्ने आवश्यकता रहेको धारणा। र नेपाली टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुने। विश्वकप छनौटमा लिग 2 बाट नेपाल, स्कटल्यान्ड र ओमानको स्थान पक्का। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।